प्रतिनिधि सभाको विघटन मात्र होइन, यो संविधानकै विघटनको एउटा प्रक्रिया अब चाहिँ उहाँले सुरुवात गर्नुभएको छ। अब जे हुँदैछ त्यो संविधानभन्दा बाहिर गएर हुँदैछ। ओलीकै क्षमताले यत्रो भ्याउँदैन। यो कहीँ न कहीँ के छ भने यो इन्टरनेसनल पावरहरू पनि यसको पछाडि छन्, बाहिरी शक्तिहरू, र उहाँ चाहिँ बाहिरिया शक्तिको एउटा चाहिँ टुलको रूपमा, एउटा औजारको रूपमा चाहिँ उहाँ काम गर्दै हुनुहुन्छ। जसले चाहिँ प्रतिनिधि सभा विघटन गर्छ उसले रिजाइन पनि गर्छ, राजीनामा पनि दिन्छ। उहाँले त्यो संवैधानिक शिष्टाचार पनि व्यक्त गर्नु भएन र उहाँ चाहिँ वास्तवमा जङ्गबहादुर भइसक्नुभयो। महामहिम राष्ट्रपतिबाट एउटा गम्भीर संवैधानिक गल्ती के पनि भयो भने उहाँलाई काम चलाउ सरकार पनि भनिएन। काम चलाउ सरकार भन्नु पर्थ्यो नि, किनभने काम चलाउ नहुने भने त प्रधानमन्त्री त घर जानुपर्छ, किनभने प्रधानमन्त्री त अब उहाँ रहनु भएन। काम चलाउ पनि होइन, फुल फ्लेज प्राइम मिनिस्टर हो भने अब यो त संविधानमाथि त कु भइसक्यो नि। यो वैशाखमा निर्वाचन गराउनुको लागि होइन। उहाँले पदबाट राजीनामा दिनुभएको छैन, उहाँ काम चलाउ सरकार हुनुहुन्न, प्रतिनिधि सभा डिजल्भ गर्नुभयो र उहाँ फुल फ्लेज आफूलाई प्रधानमन्त्रीको रूपमा दाबी गर्दै हुनुहुन्छ। वैशाखमा चाहिँ के छ भने यस्तो कुटिल मान्छेले 5 महिनामा सत्ता छोड्नको लागि त्यो चुनाव चाहिँ गराउँदैन। यो चाहिँ के छ भने अब स्टेट क्याप्चरिङ हो, यो कति वर्षसम्म जाने हो थाहा छैन। नेपालको राजनीति एउटा अर्कै खतरनाक कोर्समा अगाडि बढिसक्यो। अब यो संविधानको वास्तवमा हत्या नै भइसक्यो। सर्वोच्च अदालतलाई खुलेआम उहाँले चुनौती दिनुभएको छ र एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले सर्वोच्च अदालतलाई धम्काउनु मिल्दैन। के का लागि चाहिँ उहाँले प्रतिनिधि सभा भङ्ग गर्नुभयो कि मलाई यो भोट चाहिँ बढी भयो, मलाई अब यति धेरै बोझ नबोकाऊ, मलाई अब चाहिँ 1/3 मात्रै देऊ भन्न खोज्या हो। सधैँ दिमाग भएको व्यक्तिले यस्तो कुतर्क गर्दैन। यदि राष्ट्रपतिमाथि महाभियोग पास हुनलाई उहाँसँगै जब 2/3 बहुमत छ भने राष्ट्रपतिमाथि महाभियोग पास हुनलाई 2/3 चाहिन्छ। तर मानहानि गर्नुभएको छ भन्नुभएको छ नि, मानहानि गर्दैमा अनि त्यो मानहानि गर्नुभएको छ कि छैन भन्ने कुराको आधारमा प्रतिनिधि सभा विघटन हुन्छ। उहाँ एउटा होसो हवासमा बोल्दै हुनुहुन्छ, साँच्चीकै उहाँको मस्तिष्कले काम गरिरहेको छ कि छैन भन्ने कुरा पनि आयो। यस्तो पनि कुतर्क हुन्छ। उहाँलाई कसले कुर्सीबाट हटाउनु त लागिरहेको थिएन। उहाँले चाहिँ के छ भने एउटा कपटपूर्ण तरिकाले अध्यादेश ल्याउनु भयो। अध्यादेश पनि संविधानको बरखिलाफमा ल्याउनु भयो। संविधानमै पाल पार्ने गरी, संविधानलाई नै छदविच्छेद गर्ने गरी अध्यादेश ल्याउनु भयो। अध्यादेश ल्याएर उहाँले संविधानै संशोधन गर्न खोज्नुभयो। उहाँको काम मान्छेको मनोरञ्जन गर्ने होइन नि। त्यस्ता कमेडियन थुप्रै छ नि, कमेडियनलाई गर्न दिनुहोस् न। तपाईँले कमेडी गर्ने हो, तपाईँले क्यारिकेचर गर्ने हो, तपाईँलाई आफ्नो भूमिका थाहा छैन। प्रधानमन्त्रीको काम चाहिँ मुलुकलाई चाहिँ मनोरञ्जन गराउने होइन, पढाइ नगर्ने विद्यार्थीको जस्तो कुरा हो। मलाई काम गर्नु दिएन, काम गर्नुहोस् न। तपाईँ कसले रोकेको छ? तपाईँसँग 2/3 बहुमत छ, तपाईँ काम गर्न सक्नुहुन्न। जुन विज्ञप्ति राष्ट्रपति कार्यालयबाट जारी भएको छ त्यसमा के भनिएको छ? नेपालको संविधान बमोजिम। नेपालको संविधानको कुन चाहिँ धारा टेक्नु पर्दैन? अहिलेसम्म कहिले यस्तो विज्ञप्ति देख्नु भएको छ तपाईँले? केपी ओलीलाई अब नेपालको संविधान बमोजिम, अब उहाँलाई नेपालको महाराधिराज चाहिँ घोषणा गरिएको छ भन्ने प्रस्ताव लगे पनि उहाँले पास गरिदिने? त्यही होइन, नेपालको संविधान भनेर पुग्छ। अध्यादेश फिर्ता लिन्छु भन्ने प्रधानमन्त्रीले के गर्नु? उहाँले प्रतिनिधि सभा नै विघटन गर्नु भनेपछि अब योभन्दा चाहिँ जालसाजीपूर्ण कार्यहरूको के हुनसक्छ? योभन्दा धोखाधडीपूर्ण कार्यहरूको के हुनसक्छ? सर्वोच्च अदालतमा रिट दर्ता गरेको छु। मेरो माग के छ भने अहिलेको जुन नयाँ थपिएका मन्त्रीहरू छन् यिनीहरूलाई कुनै काममा नलगाउनु, फेरि थप विस्तार नगर्नु। राजतन्त्र हुँदा पनि मुलुकमा के स्वर्णकाल थियो र अहिले राजतन्त्रै चाहिन्छ भन्ने? त्यसमा राजतन्त्र फर्किँदैन र फर्किनु पनि हुँदैन र अहिलेको समस्यालाई त्यसले कुनै समाधान पनि गर्दैन। आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ तिमीले हेर्नुहुन्छ pnpखबर.com र साथमा म रोशन घरती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीजी हुनुहुन्छ। नमस्कार, स्वागत छ। नमस्ते। केही समय अगाडि तपाईँले संसद पुनर्स्थापना होस् भनेर सर्वोच्चमा रिट दायर गर्नुभएको थियो र फेरि अर्को पटक चाहिँ मन्त्री पुनर्गठन भएको छ, त्यो मन्त्रीलाई चाहिँ काम गर्न नदिनु, त्यो चाहिँ काम चलाउ सरकारको रूपमा परिणत भएको छ भनेर सर्वोच्चमा रिट दिनुभयो। यसको बारेमा थोरै बताइदिनुहोस् न। अब पहिलो कुरा त के छ भने प्रतिनिधि सभाको जुन विघटन भयो हजुर त्यो गम्भीर रूपमा असंवैधानिक छ। संविधानको धाराहरूलाई नाघेर, संविधानको प्रावधानहरूलाई नाघेर, संविधानको मर्म, अक्षर र भावना विपरीत यो प्रतिनिधि सभाको विघटन गराइयो र यसलाई एउटा च्यालेन्ज गर्ने ठाउँ अदालत हो। त्यहाँ अदालतमा त्यसको मैले रिट दर्ता गराएको छु। संवैधानिक इजलासमा त्यो सुनवाईको प्रक्रिया जारी छ र अब एउटा कुरा के हो भने प्रधानमन्त्रीलाई अहिलेको संविधानले प्रतिनिधि सभा विघटन गर्ने साँच्चीकै भन्यो भने त्यो सक्षमता नै प्रदान गरेको छैन, त्यो अधिकार प्रदान गरेको छैन। त्यो प्रतिनिधि सभाको विघटनलाई साँच्चीकै भन्यो भने अहिलेको प्रेजेन्ट कन्स्टिट्युसनले अलमोस्ट इम्पोसिबल बनाएको छ, अलमोस्ट असम्भव नै बनाएको छ। किनभने एकपछि अर्को विकल्पहरू रित्याउँदै जानुपर्ने, बहुमतीय सरकार, मिलिजुली सरकार, अल्पमतको सरकार र एउटा व्यक्तिको सरकार र अब यो 3वटा विकल्प रित्याएपछि चौथो प्रकृतिको जुन सरकार बन्छ 76(5) अनुसारको
त्यसले पनि यदि विश्वासको मत हासिल गर्न सकेन हजुर या गभर्मेन्ट फर्मेसन हुन सकेन भने त्यो एउटा अत्यन्त अपवादको धारा हो त्यो 77.5 हजुर नर्मली जस्तो प्रधानमन्त्रीजी दावी गर्दै हुनुहुन्छ कि मसँग 2/3 छ मैले किन विघटन गर्न नपाउने 2/3 त झन् पाउँदैन 64 संसद विघटन भन्दा अगाडि चाहिँ मसँग 64% बहुमत थियो त्यस कारणले गर्दा मैले संसद विघटन गरेको हुँ त्यो मेरो अधिकार हो अब चाहिँ संसद पुनर्स्थापना गर्नको लागि कानुनले दिँदैन भनेर उहाँले बोल्नु भयो भने अदालतलाई धम्काउने काम गर्नुभएको छ यो गम्भीर रूपमा आपत्तिजनक छ यो उहाँको जुन अभिव्यक्ति हो हजुर किनभने संविधानको अन्तिम व्याख्याता भनेको सर्वोच्च अदालतको संवैधानिक इजलास हो हजुर संवैधानिक इजलासले त्यो मुद्दा विचाराधीन छ एउटा प्रधानमन्त्रीले त्यसरी बोल्नु भनेको प्रतिनिधि यो अदालतलाई धम्काउनु हो सर्वोच्च अदालतलाई खुलेआम उहाँले चुनौती दिनुभएको छ र एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा यो चाहिँ के छ भने एउटा सर्वोच्च अदालतलाई धम्काउन मिल्दैन धम्कीको भाषा बोल्न मिल्दैन उहाँ चाहिँ संविधानको व्याख्याता होइन उहाँले गम्भीर चाहिँ के छ भने आपत्तिजनक छ उहाँको त्यो भनाइ उहाँले जुन भन्नुभएको छ संविधानले किन दिँदैन संविधानको कुन चाहिँ प्रावधानलाई टेकेर गर्नुभएको छ 77(1) को उल्लेख गर्नुभएको छ 77(1) ले कहाँ प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार दिएको छ त्यो भनेको त बहुमतीय सरकार बन्ने धारा हो त्यसकारण के भने एकदमै यो संविधानलाई कुल्चिएर संविधानलाई छतविछत बनाएर एउटा कुनै गर्नुभयो उहाँले संविधानले परिकल्पना नै नगरेको कुरा गर्नुभयो उहाँले र वास्तवमा के छ भने अहिलेको वर्तमान संविधानमा 47 सालको संविधान जस्तो 53(4) जस्तो कुनै धारा छैन त्यहाँ चाहिँ के छ भने 53(4) थियो र त्यसमा चाहिँ हिजो संविधानको ड्राफ्टिङ प्रोसेसमा इन्भल्भ भएका व्यक्तिहरूको पनि इन्टरभ्यूहरू आइसकेको छ उहाँहरूको भनाइ पनि सार्वजनिक भएको छ उहाँले भन्नुभएको छ कि यो लामो छलफल भएको थियो र लामो छलफल पश्चात प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अधिकार प्रदान नगर्ने त्यो कुरामा चाहिँ राजनीतिक सहमति बनेको थियो उहाँ आफै संविधान निर्माण प्रक्रियामा सहभागी भएको एउटा व्यक्ति उहाँ आफै पनि हो उहाँ पनि चाहिँ कन्स्टिट्युन्ट एसेम्ब्लीको मेम्बर हुनुहुन्छ उहाँले यति धोखाधडीपूर्ण तरिकाले यति विश्वासघातपूर्ण तरिकाले प्रतिनिधि सभा विघटन गर्नुभएको छ र आज अदालतलाई पनि धम्काउने काम गरिदिनु उहाँ संविधानको व्याख्या त उहाँ हो कि सर्वोच्च अदालत हो संविधानको व्याख्या गर्ने अधिकार उहाँले त्यो अभिव्यक्ति दिन मिल्दैन थियो प्रधानमन्त्री होइन यो एकदमै गम्भीर रूपमा आपत्तिजनक छ त्यो त वास्तवमा एकदमै बदनियतपूर्ण अभिव्यक्ति हो र एउटा कुरा के छ भने उहाँसँग यदि 66% यदि बहुमत थियो भने अनि के कारणले चाहिँ के का लागि चाहिँ उहाँले प्रतिनिधि सभा भङ्ग गर्नुभयो कि मलाई यो भोट चाहिँ बढी भयो मलाई अब यति धेरै बोझ नबोकाऊ मलाई अब चाहिँ 1/3 मात्रै देऊ भन्न खोज्या हो प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव दर्ता हुँदै थियो राष्ट्रपतिमाथि महाभियोगको जब प्रधानमन्त्रीमाथि अविश्वास दर्ता भयो भने उहाँकै तर्कलाई मान्ने हो भने उहाँसँग त 2/3 बहुमत छ भने त्यो अविश्वासको प्रस्तावलाई त उहाँले निरस्त गर्न सकिहाल्नुहुन्छ नि राष्ट्रपतिमाथि महाअभियोग लगाउने तयारी राष्ट्रपति यो भनाइ चाहिँ के छ भने कुनै सधैँ दिमाग भएको मान्छेले यस्तो कुरो बोल्दैन बुझ्नु भएन सधैँ दिमाग भएको व्यक्तिले यस्तो कुतर्क गर्दैन यदि राष्ट्रपतिमाथि महाभियोग पास हुनलाई उहाँसँगै जब 2/3 बहुमत छ भने राष्ट्रपतिमाथि महाभियोग पास हुनलाई 2/3 चाहिन्छ तर मानहानि गर्नुभएको छ भन्नुभएको छ नि मानहानि गर्दैमा अनि त्यो मानहानि गर्नुभएको छ कि छैन भन्ने कुराको आधारमा प्रतिनिधि सभा विघटन हुन्छ कहाँ संविधानमा लेखिएको छ कि राष्ट्रपतिको मानहानि गर्यो भने या राष्ट्रपतिलाई चाहिँ महाभियोग पहिलो कुरो त उहाँ आफै एउटा हास्यास्पद कुरा गर्दै हुनुहुन्छ उहाँसँग यदि 2/3 बहुमत छ भने अनि राष्ट्रपतिमाथि कसरी चाहिँ महाभियोग प्रस्ताव पास हुन्छ संसद विघटन गर्नुभन्दा पहिला थियो अहिले चाहिँ छैन त्यो 32% झरेको छ यो पनि हास्यास्पद कुरा हो त्यसकारण कि संसद विघटन गर्नुभन्दा अगाडि थियो भने अनि कसरी उहाँमाथि अविश्वासको प्रस्ताव आउँदै थियो कसले ल्याउँदै थियो त्यो 2/3 बहुमत भएको व्यक्तिले त 5 मिनटमा त्यो अविश्वासको प्रस्ताव निरस्त गर्न सकिहाल्छ अभी महाभियोगको कुरो चाहिँ के छ भने 2/3 जब उहाँकै पक्षमा छ भने कसरी महाभियोग पास होला भनेपछि के छ भने यी सबै सधैँ एउटा मस्तिष्क भएको मान्छेले उहाँ एउटा होसो हवासमा बोल्दै हुनुहुन्छ साँच्चीकै उहाँको मस्तिष्कले काम गरिरहेको छ कि छैन भन्ने कुरा पनि आयो यसो पनि कुतर्क हुन्छ 66% बहुमत भएको व्यक्तिले प्रतिनिधि सभा किन विघटन गर्यो अनि किन मलाई यो चाहिँ सिट धेरै भयो भनेर त्यसकारण एउटा अहिलेको संविधानले 66%ले बहुमतको प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्नै पाउँदैन गलत मान्छेको हातमा देश बुझाउनु भन्दा पनि जनताको माझमा फेरि एकपटक चुनावमा जाउँ भनेर उहाँ आउनु भयो हैन अब यो जतिखेर पनि उहाँ बाहेक सबै गलत मान्छे हुन् र
उहाँ बाहेक चाहिँ सबै गलत गरिरहेका छन् यस्तो कुरा चाहिँ यो सबै कुतर्कहरू हुन् क्या। यस्ता कुरालाई संविधानले चिन्दैन। संविधानले के चिन्छ भने ठिकै छ, तपाईँको प्रतिनिधि सभामा बहुमत छ, तपाईँ प्राइम मिनिस्टर बन्न सक्नुहुन्छ, तपाईँ प्राइम मिनिस्टर रहन सक्नुहुन्छ। उहाँलाई कसले कुर्सीबाट हटाउनु त लागिरहेको त थिएन। उहाँले चाहिँ के छ भने एउटा कपटपूर्ण तरिकाले अध्यादेश ल्याउनु भयो। अध्यादेश पनि संविधानको बरखिलाफमा ल्याउनु भयो। संविधानले चाहिँ के छ भने 6 वटा सदस्यीय यो संवैधानिक परिषदको परिकल्पना गरेको छ र उहाँले चाहिँ के छ भने होइन 3 जनाको यो यसको बहुमतले मिटिङ बस्न सक्ने, बहुमतले पास गर्न सक्ने, त्यो एउटा संविधानको ठाडै बरखिलाफ हुने गरी, संविधानमै पाल पार्ने गरी, संविधानलाई नै छतविच्छेद गर्ने गरी अध्यादेश ल्याउनु भयो। अध्यादेश ल्याएर उहाँले संविधानै संशोधन गर्न खोज्नुभयो। त्यसपछि अहिले उहाँ त्यस्तो कुरा गर्दै हुनुहुन्छ भनेपछि यो कुरा एकदमै नमिल्दो कुरा छ, यो हास्यास्पद कुरा हो। उहाँले त्यस्तो कुरो गर्न एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले त्यस्तो गर्न सुहाउँदैन। एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले कमेडियन जस्तो अरूको क्यारिकेचर गर्न पनि मिल्दैन, त्यो पनि हास्यास्पद हो। एउटा प्राइम मिनिस्टरले चाहिँ के छ भने त्यसले एउटा राष्ट्रवासीको नाममा हामी सबैको निहुरिएको छ। उहाँको काम मान्छेको मनोरञ्जन गर्ने होइन नि। त्यस्ता कमेडियन थुप्रै छ नि। कमेडियनलाई गर्न दिनुहोस् न। तपाईँले कमेडी गर्ने हो, तपाईँले क्यारिकेचर गर्ने हो, तपाईँलाई आफ्नो भूमिका थाहा छैन। एउटा प्रधानमन्त्रीको काम चाहिँ मुलुकलाई चाहिँ के छ भने मनोरञ्जन गराउने होइन। त्यो त पहिला उहाँकै पार्टीका धेरै व्यक्तिहरूले पार्टीका व्यक्तिहरूले भनेको उहाँले काम नगरेको हुनाले उहाँमाथि घेराबन्दी भयो। त्यस कारणले गर्दा उहाँले पहिला काम गर्न सक्नु भएन। अहिले त स्वतः काम चलाउको सरकार भएन। यस्तो छ हजुर, काम गर्न सक्नु भएन भनेपछि यो उहाँकै आफ्नै असक्षमताले हो। एउटा कुरा के हुन्छ भने एउटा चाहिँ यो कमजोर विद्यार्थी जो पढ्न चाहँदैन नि, उसले के भन्छ होइन म त राम्रो हो तर मलाई त मास्टरले फेल गरिदियो जाँचमा, हो यो पढाइ नगर्ने विद्यार्थीको जस्तो कुरा हो, मलाई काम गर्न दिएन। काम गर्नुहोस् न, तपाईँ कसले रोकेको छ? तपाईँसँग 2/3 बहुमत छ, तपाईँ काम गर्न सक्नुहुन्न। तपाईँ लगेर चाहिँ लोकतन्त्रै बुझाउनुहुन्छ, लोकतन्त्रलाई नै समाप्त गर्नुहुन्छ, संविधानलाई ध्वस्त गर्नुहुन्छ। त्यो भनेको यो चाहिँ के छ भने यो कमजोर विद्यार्थी जो पढ्न चाहँदैन त्यसले गर्ने तर्कहरू हुन्। अध्यादेश ल्याउनको लागि चाहिँ कसैले नछेक्ने प्रधानमन्त्रीलाई अन्य काम गर्न चाहिँ कसले छेक्यो होला? कसैले छोकेको छैन। उहाँ आफ्नै चाहिँ के छ भने आफ्नै अनिर्णयको उहाँ बन्दी हुनुहुन्छ, आफ्नै असक्षमताको उहाँ बन्दी हुनुहुन्छ, आफ्नै मूर्खताको उहाँ बन्दी हुनुहुन्छ। उहाँलाई कसैले छेकेको छैन। उहाँ चाहिँ के छ भने काम गर्ने क्षमता नै छैन उहाँमा त एउटा विवेक नै छैन। उहाँमा चाहिँ के छ भने एउटा लोकतान्त्रिक चरित्र नै छैन। साँच्चीको भन्यो भने एउटा लोकतान्त्रिक समाजको लागि उहाँ फिट हुने नेतृत्व होइन रहेछ। उहाँ एउटा सामन्त रहेछ। उहाँलाई के लाग्छ भने यो उहाँ बाहेक यो संसारमा कोही पनि छैन भन्ने एउटा मनोविज्ञानमा चाहिँ उहाँ ग्रसित हुनुहुन्छ। त्यस कारण उहाँलाई चाहिँ के छ भने काम गर्ने क्षमताको अभाव हो। एउटा के छ भने यो नाच्न जान्दैन, आँगन टेढो भने जस्तो हो। डान्सरको लागि कुनै आँगन टेढो हुँदैन, उसले राम्रो पर्फर्मेन्स गर्न सक्छ। तर के छ भने जो नाच्न जान्दैन, पढाइमा अत्यन्त कमजोर विद्यार्थीले उसले अरूलाई दोष दिन्छ। हेर्नुहोस्, काम गर्ने मान्छे, सक्षम मान्छे अगाडि बढ्छ होइन। एउटा गरिबीबाट उभिएर मान्छेले काम गर्ने कर्मठ मान्छेले चाहिँ के छ भने एउटा एकदमै गरिबीबाट उठेर उसले एम्पायर खडा गरिदिन्छ होइन। सक्षम मान्छे, कर्मठ मान्छे। एउटा असक्षम मान्छे, एउटा नालायक मान्छे के हुन्छ भने बाबुबाजेको सम्पत्तिलाई सकेर चाहिँ फेरि चाहिँ के छ भने यो चाहिँ सडकपति बन्छ, सडक छाप बन्छ होइन। हामीले देखेका छौँ नि कति चाहिँ सक्षम कर्मठ व्यक्तिहरू अत्यन्त प्रतिकूल परिस्थितिमा सङ्घर्ष गर्दै गर्दै सफलता हासिल गरेका छन्। तर एकदमै पैसावालका छोराछोरीहरू धेरैजना हामी हेर्छौँ नि। तर के छ भने आफ्नो असक्षमताले गर्दाखेरि त्यो बाबुबाजेको सम्पत्ति सारा सकेर जुवामा रक्सीमा सकेर उनीहरू चाहिँ के छ भने सडकमा आएका हुन्छन्, फुटपाथमा को बास हुन्छ। त्यस कारण के छ भने उहाँ 2/3 जनताले यत्रो बहुमत दिएको, यत्रो भोट दिएको, त्यसको कदर गर्न नसक्ने र जनतामाथि विश्वासघात गरेको होइन, धोखाधडी गरेको होइन। कुन संविधानको कुन चाहिँ धाराले चाहिँ उहाँलाई अधिकार दिएको छ? अहिले उहाँले जुन मन्त्री परिषदमा चाहिँ थप नियुक्ति गर्नुभएको छ त्यो संविधानको कुन धाराले उहाँले प्रदान गरेको छ? वास्तवमा के छ भने संविधान को भइसक्यो। किनभने प्रधानमन्त्री राष्ट्रपति महोदयले जुन विज्ञप्ति राष्ट्रपति कार्यालयबाट जारी भएको छ त्यसमा के भनिएको छ? नेपालको संविधान बमोजिम। नेपालको संविधानको कुन चाहिँ धारा टेक्नु पर्दैन? अहिलेसम्म कहिले यस्तो विज्ञप्ति देख्नु भएको छ तपाईँले?
त्यसो भए संविधानको धारा नै नटेकेर नेपालको संविधान बमोजिम एउटा चाहिँ अमूर्त र अस्पष्ट र गोलमटोल कुरा गरियो। पहिलाको विज्ञप्तिमा पनि यो चाहिँ संसदीय प्रणालीको मूल्य र मान्यता भनेर अमूर्त कुरा गरियो। अहिले पनि नेपालको संविधान बमोजिम भनियो। अब भोलि चाहिँ के छ भने केपी ओलीलाई अब नेपालको संविधान बमोजिम, अब उहाँलाई नेपालको महाराधिराज चाहिँ घोषणा गरिएको छ भन्ने प्रस्ताव लगे पनि उहाँले पास गरिदिने? त्यही होइन, नेपालको संविधान भनेर पुग्छ। केपी ओलीलाई महाराधिराज बन्ने त कुनै संविधानको कुनै प्रावधान छैन। तर त्यसो खालको एउटा आदेश जारी भयो मानिलिनुहोस् राष्ट्रपतिबाट कि आजको मितिदेखि प्रधानमन्त्रीले कै सिफारिसमा नेपालको संविधान बमोजिम, अब उहाँलाई चाहिँ नेपालको महाराजाधिराज घोषणा गरिएको छ। अब उहाँले चाहिँ के भने कार्यपालिकाको प्रमुख मात्र नभएर उहाँ चाहिँ अब सर्वोच्च अदालतको चाहिँ प्रधान न्यायाधीशको भूमिका पनि उहाँले नै निर्वाह गर्नुहुनेछ भन्ने विज्ञप्ति निकाल्यो भने के होला? कुनै धाराले त टेक्नु पर्दो रहेछ। भनेपछि अब यो चाहिँ के छ भने कम्प्लिट यो चाहिँ कन्स्टिट्युसन चाहिँ के छ भने क्याप्चर, यो राज्य चाहिँ कब्जा भइसक्यो। राज्य चाहिँ लाई चाहिँ के छ भने स्टेट क्याप्चरिङको एजेन्डामा हो। र वास्तवमा के छ भने एउटा संविधानको धारा 77ले को एक गले के भन्यो भने प्रधानमन्त्री एकले चाहिँ कुन कुन अवस्थामा चाहिँ प्रधानमन्त्रीको पद रिक्त हुन्छ। एउटा कारण के गले के भन्यो भने 77 एक गले के भन्यो भने प्रधानमन्त्री यदि चाहिँ प्रतिनिधि सभाको सदस्य रहेन भने ऊ चाहिँ प्राइम मिनिस्टरको पद रिक्त हुन्छ। उहाँले जब संसद विघटन गर्नुभयो उहाँको संसदको पार्लियामेन्टको पद रिक्त भयो कि भएन? 274 जनाको मात्र होइन, उहाँको पनि पद रिक्त भएको हो नि। र त्यो भएपछि चाहिँ 77(3) के भन्छ भने प्रधानमन्त्रीको पद रिक्त भएपछि सोही मन्त्री परिषदले अर्को व्यवस्था नभएसम्मका लागि कार्य सञ्चालन गर्नेछ भनेपछि अब सोही मन्त्री परिषद भनेको के हो? त्यो कायम रहेको जुन मन्त्री परिषद हो, विघटन पूर्व कायम रहेको जुन मन्त्री परिषद हो, त्यो चाहिँ त्यसले काम चलाउ गर्ने हो। त्यसमा थपघट गर्न पाइँदैन। सोही मन्त्री परिषद भनेको सोही मन्त्री परिषद नै काम रहनु पर्यो। त्यसमा 7 जना मन्त्रीले चाहिँ राजीनामा दिए पनि राजीनामा दिएपछि त्यो खाली भयो, त्यो खाली नै रहन्छ। त्यो त्यसमा चाहिँ के छ भने थप्न पाइँदैन। तर प्रदेश सभामा हारेको मान्छेलाई लिएर खेलकुद मन्त्री बनाइयो हो। अब योभन्दा हास्यास्पद कुरा के हुन्छ? उहाँले के गर्न खोजेको? एउटा त्योभन्दा हास्यास्पद कुरा र शक्तिको व्यापक दुरुपयोग गैर संवैधानिक रूपमा चाहिँ एउटा उहाँले कार्य गर्दै हुनुहुन्छ। अलिकति पनि लज्जाबोध, सेन्स अफ सेम छैन। उहाँले चाहिँ कतिसम्म एउटा दिउँसै रात पार्न खोज्नुभयो भने अध्यादेश ल्याएपछि उहाँले भन्नुभयो म फिर्ता लिन्छु, होइन? त्यो जब उहाँको विरुद्ध जब समावेदन दर्ता हुने प्रक्रिया भयो अनि उहाँले भन्नुभयो होइन अब म यो फिर्ता लिन्छु भन्नुभयो, होइन? त्यसपछि उहाँले फिर्ता लिनु भएन। त्यसपछि उहाँले के गर्नुभयो? त्यसको मिटिङ बसाउनु भयो, संवैधानिक परिषदको मिटिङ बसाउनु भयो र के भन्नुभयो भने होइन यो त यतिकै मिटिङ बसेको मात्रै हो, यसमा कुनै चाहिँ निर्णय भएको होइन, यही भने होइन। त्यसपछि जब प्रतिनिधि सभा विघटन भएपछि त्यो 45वटा नाम प्रस्तुत गर्नु हो कि अस्तिको संवैधानिक परिषदले यो चाहिँ सिफारिस गरेको नाम हो, त्यही होइन? होइन। अब योभन्दा ठुलो चाहिँ धोखाधडी र उहाँले यो अध्यादेश फिर्ता लिन्छु भन्ने प्रधानमन्त्रीले के गर्नुभयो? उहाँले प्रतिनिधि सभा नै विघटन गर्नुभयो भनेपछि अब योभन्दा चाहिँ जालसाजीपूर्ण कार्यहरूको के हुनसक्छ? योभन्दा धोखाधडीपूर्ण कार्यहरूको के हुनसक्छ? योभन्दा चाहिँ के छ भने दिउँसै रात पार्ने कुरा के हुनसक्छ? योभन्दा अर्को कपटपूर्ण कुरा के हुनसक्छ? त उहाँ त कुनै असल नियतले काम गरिरहेको व्यक्ति होइन। उहाँ कपटपूर्ण तरिकाले काम गर्दै हुनुहुन्छ, राष्ट्रमाथि धोखाधडी गर्दै हुनुहुन्छ, राष्ट्रको आत्मालाई कुल्चिनु भएको छ, संविधानको आत्मालाई कुल्चिनु। त्यसो भए अहिलेको मन्त्रीमण्डलले कुनै पनि काम गर्न पाउँदैन जबसम्म संसद पुनर्स्थापना होइन। अहिलेको मैले जुन सर्वोच्च अदालतमा रिट दर्ता गरेको छु, मेरो माग के छ भने अहिलेको जुन नयाँ थपिएका मन्त्रीहरू छन् यिनीहरूलाई कुनै काममा नलगाउनु, फेरि थप विस्तार नगर्नु र अरू कुनै दीर्घकालीन असर पर्ने निर्णय नगर्नु, कोभिडको बेलामा कसरी निर्वाचन गराउँछन् त्यसको चाहिँ विस्तृत कार्ययोजना ल्याउनु, स्वास्थ्य मापदण्ड, किनभने यो चुनाव प्रसार हुँदाखेरि त घर घरमा मान्छे पुग्छ, घर दैलो कार्यक्रम हुन्छ, र्याली हुन्छ। अब कोभिड 2 पनि आइसक्यो। कोभिड 2 चाहिँ एकदमै फ्याटल छ, एकदमै चाहिँ घातक छ। त्यस कारण अब यस्तो परिस्थितिमा कसरी सञ्चालित हुन्छ भनेर स्थिति त्यो छ। त्यसको कार्ययोजना पनि मागेको छु मैले। मुलुकलाई चाहिँ के छ भने आर्थिक भार नपार्नु भनेर अन्तिम आदेश मागेको छ। भन्दाखेरि अहिलेको जुन सरकार हो त्यो भनेको चाहिँ के छ भने
मुलुकको दैनिक प्रशासन सञ्चालन गर्नको लागि मात्र हो, रुटिन वर्कको लागि। डे टु डे बिजनेस मात्रै यसले हेर्न सक्छ। यसले कुनै दीर्घकालीन निर्णय लिन सक्दैन, यसले कुनै भाइटल एपोइन्टमेन्ट्सहरू गर्न सक्दैन, किनभने चुनावको मिति तोकिएको छ। र यसले चाहिँ यो सरकार भनेको चाहिँ एउटा इन्ट्रिम सरकार जस्तो हो, एउटा बिचको पिरियडको लागि हो। यो चाहिँ किनभने प्रधानमन्त्री पदबाट मुक्त भइसकेपछि, प्रधानमन्त्रीको संसदको सदस्यता समाप्त भएपछि संसदको सदस्य नभएको व्यक्ति चाहिँ प्रधानमन्त्री हुन सक्दैन। त्यसपछि 77(3) ले एउटा बन्दोबस्त के गर्यो भने, तर मुलुकमा सरकार त चाहियो, मुलुकमा सरकार चाहिने भएकोले त्यो एउटा पिरियडको लागि कन्स्टिट्युसनले के एउटा इमेजिन गर्यो भने त्यही सरकारलाई काम चलाउ सरकार भन्ने। तर उहाँ चाहिँ के छ भने एउटा हेर्नुहोस्, यो संसदीय प्रणालीमा यस्तो खतरनाक काम कहीँ पनि हुँदैन। उहाँले प्रतिनिधि सभा भङ्ग गर्नुभयो, तर उहाँले रिजाइन गर्नुभएको छैन। जबकि संसारको कुनै पनि पार्लियामेन्ट्री डेमोक्रेसीमा प्रधानमन्त्री जसले चाहिँ प्रतिनिधि सभा विघटन गर्छ उसले रिजाइन पनि गर्छ, राजीनामा पनि दिन्छ। उहाँले त्यो संवैधानिक शिष्टाचार पनि व्यक्त गर्नु भएन र उहाँ चाहिँ वास्तवमा जङ्गबहादुर भइसक्नुभयो, किनभने पार्लियामेन्ट त अब डिजल भइसक्यो। अब उहाँलाई चाहिँ नकेल लगाउने, खबरदारी गर्ने, उहाँलाई एकाउन्टेबल बनाउने इन्स्टिट्युसन कुनै पनि जनप्रतिनिधिमूलक निकाय छैन, तर उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। र उहाँले जसरी मन्त्री परिषदहरूको विस्तार गर्नुभयो, त्यसबाट के देखिन्छ भने उहाँलाई के छ भने एजिफ कि उहाँ चाहिँ प्रतिनिधि सभा विघटन पूर्वको प्रधानमन्त्री हो, फुल फ्लेज प्रधानमन्त्री चाहिँ उहाँले चाहिँ बिहेभ गर्दै हुनुहुन्छ, होइन? त्यस कारण यो त एकदमै घातक छ उहाँको भनेको तपाईँको। र एउटा कुरा, राष्ट्राध्यक्षबाट, महामहिम राष्ट्रपतिबाट एउटा गम्भीर संवैधानिक गल्ती के पनि भयो भने उहाँलाई काम चलाउ सरकार पनि भनिएन। काम चलाउ सरकार भन्नु पर्थ्यो नि, किनभने काम चलाउ नहुने भने त प्रधानमन्त्री त घर जानुपर्छ, किनभने प्रधानमन्त्री त अब उहाँ रहनु भएन संसदको सदस्यता नरहेपछि। उहाँ एउटै स्थितिमा मात्रै 77(3) बमोजिम मात्रै उहाँ प्रधानमन्त्री रहन सक्नुहुन्छ, त्यो काम चलाउ हो। अब काम चलाउ पनि होइन, फुल फ्लेज प्राइम मिनिस्टर हो भने अब यो त संविधानमाथि त कु भइसक्यो नि। त्यस कारण एउटा कुरामा के ठोकराउनुहोस् भने यो एउटा क्लियर हुनुहोस् कि प्रधानमन्त्री केपी ओलीजीले जुन यो प्रतिनिधि सभा विघटन गराउनु भएको छ, यो वैशाखमा निर्वाचन गराउनुको लागि होइन। उहाँले पदबाट राजीनामा दिनुभएको छैन, उहाँ काम चलाउ सरकार हुन्न, प्रतिनिधि सभा डिजल्भ गर्नुभयो र उहाँ फुल फ्लेज आफूलाई प्रधानमन्त्रीको रूपमा दाबी गर्दै हुनुहुन्छ। र उहाँको चाहिँ वैशाखमा चाहिँ के छ भने यस्तो कुटिल मान्छेले त्यो 5 महिनामा सत्ता छोड्नको लागि त्यो चुनाव चाहिँ गराउँदैनन्। यो चाहिँ के छ भने अब स्टेट क्याप्चरिङ हो, यो कति वर्षसम्म जाने हो थाहा छैन। त्यस कारण के छ भने अब यो नेपालको राजनीति एउटा अर्कै खतरनाक कोर्समा अगाडि बढिसक्यो। अब यो संविधानको वास्तवमा हत्या नै भइसक्यो, संविधानमाथि एउटा कुनै भइसक्यो। भनेको अब प्रधानमन्त्रीले अबको पालोमा चाहिँ अब चाहिँ के कार्ड फाल्न सक्ने सम्भावना देख्नुहुन्छ? अब उहाँले सङ्कटकाल पनि लगाउन सक्नुहुन्छ, सङ्कटकाल लगाएर नागरिकका अधिकारहरू निलम्बित गर्न सक्नुहुन्छ, मिडियामाथि सेन्सरसिप लगाउन सक्नुहुन्छ, उहाँको विरोधलाई बन्द गर्नलाई उहाँले चाहिँ के छ भने मिलिट्री परिचालन गर्न सक्नुहुन्छ। अहिले पनि साइबर सेनाहरू परिचालन भइरहेछन् र ठुला नेताहरूको चाहिँ फोन ट्यापिङ भइरहेको वर्षमान पुनले बोल्नुभयो। हो भन्दाखेरि त अब त हामी चाहिँ के छ भने कम्प्लिट चाहिँ के छ भने एउटा क्लोज सोसाइटीमा, ओपन सोसाइटीबाट क्लोज सोसाइटीमा पुगिसक्यो। भोलि तपाईँको यो मिडियाको प्रसारण बन्द हुन सक्छ, तपाईँको यो च्यानलहरू ब्लक गरिदिन सक्नुहुन्छ उहाँले, तपाईँको कार्यालयमा चाहिँ मिलिट्री पठाउन सक्नुहुन्छ। किङ ज्ञानीले गरेको होइन, सबै एफएम स्टेसनमा, सबै टेलिभिजनमा, सबै ठाउँमा मिलिट्री पठाएर त्यो प्रेसको घाँटी निमुष्टिएको होइन र धेरै ठुलो सङ्ख्यामा त्यो बेलाका नेताहरू समातिएका होइनन्। त्यस कारण के छ भने अब यो एउटा तानाशाही कदमले अर्को तानाशाही कदमलाई चाल्छ, किनभने अब यो प्रतिनिधि सभाको विघटन मात्र होइन, यो संविधानकै विघटनको एउटा प्रक्रिया अब चाहिँ उहाँले सुरुवात गर्नुभएको छ। त्यस कारण अब यो संविधान को आयुलाई त उहाँले समाप्त गरिसक्नुभयो। अब जे हुँदैछ त्यो संविधानभन्दा बाहिर गएर हुँदैछ। उहाँ स्वविवेकले जे भनिरहेछ त्यही गर्छ। उहाँको स्वविवेक छँदै छैन, उहाँको चाहिँ बदनियतले, उहाँको कुटिल चाल जुन छ, उहाँको जुन षड्यन्त्रको हिस्सा भएर काम गर्दै हुनुहुन्छ र उहाँ चाहिँ के छ भने एउटा डिजाइनमा काम गर्दै हुन्छ। त्यसमा चाहिँ अरूबाट पनि उहाँ प्रयोग हुनुभएको छ। यो चाहिँ के छ भने यो खास यो ओलीकै क्षमताले यत्रो भ्याउँदैन, यो कहीँ न कहीँ के छ भने यो इन्टरनेसनल पावरहरू पनि यसको पछाडि छन्, बाहिरी शक्तिहरू, र उहाँ चाहिँ के छ भने एउटा बाहिरिया शक्तिको एउटा चाहिँ
टुलको रूपमा एउटा औजारको रूपमा चाहिँ उहाँ काम गर्दै हुनुहुन्छ। तपाईँको पक्षमा मन्त्री परिषदले काम नगर्नु भनेर तपाईँको पक्षमा निर्णय आयो भने चाहिँ मन्त्रीहरू बर्खास्त हुन सक्छन् कि उनीहरूले काम मात्रै सबै मन्त्रीलाई भने होइन, पहिला त यो सरकारलाई काम चलाऊ भन्नु पर्यो। हजुर। त्यसपछि जुन नयाँ जुन मन्त्रीहरू गठन भएका छन्, थपिएका छन्, नियुक्त भएका छन्, तिनलाई चाहिँ कामबाट रोक्नु भनेको, थप विस्तार नगर्नु भनेको। मुलुकमा काम चलाऊ सरकार त चाहियो नि, काम चलाऊ। अहिले हामीले त संविधानलाई टेकेर बोल्ने हो नि। अहिले पछिल्लो समय दुईटा महत्त्वपूर्ण कुरा आयो, जसरी चिनिया टोली नेपाल भ्रमणको लागि आयो, उनीहरू छापामार शैलीमा नेपालको कुनै पनि उनीहरूले सुरक्षालाई नलिएर उनीहरू आफ्नै तरिकाले भेटवार्ता गर्दै हिँडे र भारतीय पूर्व नेपालका लागि राजदूत श्याम शरणले चाहिँ नेपालमा राजा फर्काइदिएछन् भनेर बोले, के हुनसक्छ? होइन, अब यो के हो भने नेपालको इन्टरनल पोलिटिक्समा अब विदेशीहरूको एउटा चाहिँ हाई भोल्टेज चाहिँ पोलिटिक्स सुरु भएको छ। र एउटा कुरा के छ भने उही भुवी सर्जनको जुन कविता छ नि, हजुर, कि हामी फकत क्यारम बोर्डका गोटी हौँ, त्यस कारण हाम्रा नेताहरू फकत क्यारम बोर्डका गोटीहरू हुनुहुन्छ। उहाँहरूको आफ्नो बुद्धिले, विवेकले, आफ्नो उहाँहरू चाहिँ स्वचालित होइन कि सञ्चालित तत्त्वहरू हो। एजेन्टको रूपमा, टुलको रूपमा, औजारको रूपमा एउटा विदेशी स्वार्थको भरिया बनेर चाहिँ उभिनु भएको छ। राजतन्त्र फर्कन सक्छ? हजुर, राजतन्त्र फर्कन सक्छ? राजतन्त्र त फर्किँदैन, फर्किनु पनि हुँदैन। त्यो भनेको अहिलेको कुनै सल्युसन होइन। अहिलेको सल्युसन भनेको लोकतन्त्र नै हो। अहिलेको सल्युसन भनेको अहिलेको संविधानलाई कसरी बलियो बनाउने, लोकतन्त्रलाई कसरी बलियो बनाउने, त्यो नै हो। राजतन्त्र त हामीले राजतन्त्र हुँदा पनि मुलुकमा के स्वर्णकाल थियो र अहिले राजतन्त्रै चाहिन्छ भन्ने, त्यस कारण राजतन्त्र फर्किँदैन र फर्किनु पनि हुँदैन र अहिलेको समस्यालाई त्यसले कुनै समाधान पनि गर्न सक्दैन। चिनिया टोलीले चाहिँ नेपालको सुरक्षालाई विश्वास नगर्नुको पछाडि कारण के देख्नुहुन्छ? अब त्यो त मलाई थाहा छैन के हो सुरक्षाको कारण के हो, तर एनिवे यसरी चाहिँ के हो भने यो विदेशीहरूको यो यसरी चाहिँ आवत जावत हुनु, आएर सारा चाहिँ के छ भने सबैलाई भेट्नु एउटा नेपालको आन्तरिक मामिलामा त्यो हस्तक्षेप हो। के नेपालकोमा कुनै टोली चाहिँ चाइनामा गएर या नेपालको कुनै टोली भारतमा गएर, नेपालको कुनै टोली चाहिँ अमेरिकामा गएर यसरी भेटेर ल यहाँको राजनीति यसरी गर्नु पर्यो गर्न सक्छ, माइक्रो म्यानेजमेन्ट गर्न सक्छ। त्यस कारण के छ भने विदेशीहरूले नेपालमा आएर यो माइक्रो म्यानेजमेन्ट गर्नु त्यो चाहिँ नेपालको आन्तरिक मामलामा त्यो हस्तक्षेप हो। केही समय अगाडि प्रधानमन्त्री के विषयमा, चाहे त्यो उत्तरको होस् चाहे दक्षिणको होस्, केही समय अगाडि प्रधानमन्त्रीले बोल्नु भएको थियो, म पार्टी कार्यालयमा जाँदिनँ, त्यहाँ सुरक्षा खतरा थ्रेड आइरहेछ मलाई, म बालटरभन्दा बाहिर निस्किँदैन भन्ने कुराले पनि त्यसलाई असर गर्न सक्छ? होइन, अब यो कुरा त अब होइन, उहाँलाई आफ्नै सुरक्षा निकायमाथि विश्वास छैन। सेक्युरिटी त आखिर उहाँ प्राइम मिनिस्टर हुनुहुन्छ, सारा सेक्युरिटी इस्टाब्लिसमेन्ट त उहाँकै अन्डरमा छ नि। अब त्यसलाई नै उहाँ डिस्ट्रस्ट गर्नुहुन्छ भने उहाँ एउटा भएको मनोविज्ञानले ग्रस्त हुनुहुन्छ र वास्तवमा के हो भने त्यो एउटा त्यो यो जुन भएको मनोविज्ञान हो यो चाहिँ खतरनाक हो। यो तानाशाहहरू यस्तो खालको मनोविज्ञानबाट ग्रसित हुन्छन्, किनभने उनीहरू आफू षड्यन्त्र गर्छन् र अरूले पनि म विरुद्ध षड्यन्त्र गर्दैछ भनेर एक किसिमको चाहिँ के छ भने एउटा त्यस्तो खालको मनोविज्ञानमा उनीहरू हुन्छन्। ओलीले अब हतपत छोड्दैन, होइन छोड्ने त उहाँको चान्स, उहाँको त्यो डिजाइन होइन, छोड्नुहुन्न। हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। थ्याङ्क यू।